हाल सड़क विभागले स्थानीयको विरोध र आक्रोशको बीचमा तरहरा क्षेत्रमा खटिएका जनशक्ति समेत प्रयोग गरेर इटरी क्षेत्रमा बाटो निर्माण कार्यलाई हतार हतार अगाडि बढाउँदै जाँदा कहीँ न कहीँ शंका गर्न ठाउँ दिएको देखिन्छ। यस अघि देखिने इटरी बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन पैदल यात्रीको लागि फुटपाथको समस्या देखिँदै आएकोमा अहिले सर्भिस लेन बिना निर्माण हुँदै आएको बाटोले अझै झन् ठूलो समस्या न्यूनतम नै देखिन्छ। दीर्घकालीन योजना बिना सड़क निर्माण हुँदा पार्किङ लगायतको समस्याले एकातिर बजार क्षेत्रको व्यापार व्यवसायलाई धराशयी बनाउन सक्छ भने अर्कोतर्फ भोलिका दिनमा हुने सड़कमै पार्किङको समस्याले सवारी आवागमन तथा दुर्घटनालाई बढुवा दिने देखिन्छ। एक रिपोर्ट। पूर्वकै आकर्षण बन्दै गएको इटरीमा ट्राफिक व्यवस्थापन जटिल बन्दै गइरहेको छ। बढ्दो सवारी चापसँगै सडक विस्तारको क्रममा फत्केका बाटोहरूका कारण इटरीको ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको हो। हाल निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना रानी विराटनगर इटरी थरान हुँदै किमा थाङ्का जोड्ने सडक आयोजनाको काम सुनसरी मोरङ खण्डमा चलिरहँदा ट्राफिक व्यवस्थापनमा समस्या देखिएको छ। प्रतिकूल अवस्थाकै बीचमा पनि उचित ट्राफिक व्यवस्थापनमा सचेतनापूर्वक लागि परिरहेको बताउँछन् एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भीम दाहाल। अहिले हामीसँग भएको मेन बहरलाई अब यो बिग्रेको सडकमा पनि अधिकतम परिचालन गरेका छौँ हामीले। पक्कै पनि यो सडकहरू अहिले बनाउने क्रममा छ, निर्माणको क्रममा छ, भत्किएको अवस्था पनि छ। यस्तो अवस्थामा अब समयमा हामीले ठाउँ ठाउँमा राख्नुपर्ने ठाउँहरूमा ट्राफिक चिन्हहरू राख्नुपर्ने हुन्छ, डिभाइडर राख्नुपर्ने हुन्छ, जेब्रा क्रसहरू हुन्छ, यो राख्न सकिरहेको अवस्था छैन। अब यो पहिला पुरै बनिसकेपछि राखेपछि हामी सडकलाई थप व्यवस्थित गर्न सक्छौँ। यो चाहिँ अहिले मलाई लाग्छ प्रदेश सरकारले यसको लागि एउटा विशेष परियोजना पनि लिएर आएको छ, सडक सौन्दर्यकरण भन्ने योजना अन्तर्गत चाहिँ कहाँ कहाँ जेब्रा क्रस राख्ने, कहाँ ट्राफिक लाइट्सहरू राख्ने, अनि कहाँनिर पैदल यात्रीहरूलाई जेब्रा क्रसहरूको व्यवस्थापन गर्ने, त्यसपछि ओभरहेड ब्रिजहरूका कन्सेप्टहरू छ। अब त्यो चाहिँ यो रोड कम्प्लिट भइसकेपछि ती सबै कुराहरू आउँछ होला। त अहिले चाहिँ यो बन्दै गरेको अवस्था पक्कै पनि समस्या त छ। सडक निर्माणको काम चलिरहँदा सडकबाट निस्कने धुलो धुवा तथा खाल्डा खुल्डीले सडक दुर्घटनाको सम्भावनालाई बढाए पनि हाल गत वर्षको तुलनामा सडक दुर्घटनाको दर घटेको बताउँछन् प्रहरी उपरीक्षक दाहाल। अहिले पछिल्लो पटक ओभरअल चाहिँ दुर्घटना सङ्ख्या घटेको अवस्था छ। जस्तै तपाईँको पछिल्लो अस्ति वर्ष आर्थिक वर्षमा 1.2 रेसियोमा मृत्यु दर थियो एक नम्बर प्रदेशको, भनेको एकजनाभन्दा बढीको सडकमा ज्यान गइरहेको अवस्था थियो भने अहिले त्यो रेसियो घटेर 0.7 छ। अहिले चलिरहेको चार महिनाको विश्लेषण गर्ने हो भने 0.7 झरेको छ, घट्ने अवस्थामा छ, तर पनि यसलाई अझै घटाउने प्रयासमा चाहिँ हामी छौँ। दिनदिनै बढ्दै गएको सवारी साधनको चाप तथा अव्यवस्थित सडकका बीचमा ट्राफिक व्यवस्थापन गर्ने कुरा चुनौतीपूर्ण रहेको उनी बताउँछन्। अब यो पार्किङहरूको व्यवस्थापन चाहिँ स्थानीय सरकारले गर्नुपर्ने हुन्छ। हामीले चाहिँ ट्राफिक प्रहरीले चाहिँ के गर्ने हो भने बनिसकेको सडक र ती सबै ठाउँमा भएका व्यवस्थापनका विषयहरू चाहिँ ट्राफिक प्रहरीले हेर्ने नै हो। अब अहिले हामीले पछिल्लो पटक के गर्यौँ भने जे जति हामीसँग उपलब्ध भएको र सडक आवागमनलाई डिस्टर्ब नहुने ठाउँहरूमा ट्राफिकको लागि चाहिँ यो पार्किङको व्यवस्थापन गरेका छौँ, त्यो व्यवस्थापन भइसकेको अवस्था छ। जे छ त्यसमा चाहिँ यो पनि सबै एकदमै 100% छैन, तर जे जस्तो व्यवस्था हामीसँग अभाइलेबल स्पेसहरू छ त्यो स्पेसहरूलाई म्यानेज गर्नलाई हामीले बनाएर राखेका छौँ। र अब यो सबै निर्माण भइसकेपछि अब यसपछि चाहिँ हामी कहाँ कहाँ ट्राफिकको लागि व्यवस्थापनको लागि चाहिँ जस्तै तपाईँले पार्किङका कुरा गर्नुभयो, जेब्रा क्रस लाइट्सहरू कहाँ कहाँ राख्ने भन्ने चाहिँ त्यसपछिको थप परियोजना पर्छ। सङ्ख्यात्मक हिसाबले सवारीको चाप पनि बढेको अवस्था छ, त्यसले पनि अलिकति जामलाई बढाएकै छ। तर चोकमा एउटा हाम्रो यो इटरीको फेरि चोकमा के छ, चोकको ठुलो आइल्यान्ड छ, त्यो आइल्यान्डलाई हामीले न्यारोइङ गरेर सानो गर्न सक्यौँ भने पनि स्मार्ट आइल्यान्ड बनाएर राख्ने हो भने यो जामलाई अझै घटाउन सक्छौँ। यो विषयमा पनि नगरपालिकासँग हाम्रो पहल भइरहेको अवस्था पक्कै पनि अहिले हामीसँग ट्राफिक लाइट्सहरू भइदिएको भए अहिले जतिको जाम चाहिँ हुँदैन। अहिले हामीले मेनुअल्ली चोकलाई हामीले व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ र हामीले अधिकतम इफोर्ट प्रयोग गरेर चोकलाई थप व्यवस्थित गर्दै गइरहेको अवस्था छ। यसमा ट्राफिक लाइट भइदिएको भए चाहिँ एउटा अनुशासनमा सवारी साधनलाई एउटा टाइमिङमा हामीले क्रस गर्ने व्यवस्थापन मिलाउन सक्यौँ। तर यतिखेर ठ्याक्कै के अवस्था भयो भने रोड भत्किँदै गरेको अवस्था,
निर्माण गर्दै गरेको अवस्थाको कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ ट्राफिक लाइट त्यहाँनिर राख्न सक्ने अवस्था छैन. अब यसलाई चाहिँ मेनुअली चलाउनु पर्ने अवस्था छ. अब यो निर्माणको प्रक्रिया सम्पन्न भइसकेपछि पक्कै पनि यो राख्नै पर्ने हुन्छ, राखिन्छ भने. यो सिटी सफारीको समस्या चाहिँ के हो भने यो जति हामीलाई चाहिनुपर्ने सिटी सफारी थियो त्यसको क्यालकुलेसन पनि भएन, कति चाहिन्छ त्यसको अन्दाज पनि भएन, र क्षमताभन्दा बढी साधनहरू हामीसँग इन्ट्री भएका छन्, तिनलाई रुट पर्मिट पनि दिएको अवस्था छ. त्यसले गर्दाखेरि सङ्ख्यात्मक हिसाबले चाहिनेभन्दा बढी सवारी साधन यहाँ छन् रोडमा, त्यो समस्याको कारण हो. अब यसलाई थप व्यवस्थापन गर्नलाई साँच्चै भन्दाखेरि यो कठिन पनि छ. अब राजमार्गमा चल्न नदिने भन्ने कुरा भएको छ, तर यो कोही कसैले कहीँ लागू भएको अवस्था चाहिँ छैन. अब यसलाई चाहिँ हामीले अहिले के गर्दैछौँ भने विशेष गरी यी कति अधिकांश सिटी सफारीको त सवारी साधन लाइसेन्स पनि नलिकन हिँड्ने अवस्था पनि छ. यिनलाई लक्षित गरेर हामीले व्यापक रूपमा कारवाही पनि गर्दैछौँ. अहिले हामीले दिनमा 40-50 सिटी रिक्सालाई हामीले दैनिक कारवाही गरिरहेको अवस्था, कम्तीमा पनि. त्यसले गर्दाखेरि अहिले चाहिँ पछिल्लो पटक जति हामीसँग अभाइलेबल यहाँ भएको सिटी सफारी छ त्यसको थोरै सङ्ख्या मात्रै चोकमा आउँछ. त्यसले गर्दा अलिक कम चाहिँ भएको छ. तर यसको लागि चाहिँ पोलिसीमै परिवर्तन गर्नुपर्छ कि कति हामीलाई चाहिने हो, त्यसको रुट कहाँ तोक्ने हो. जस्तो भित्री बाटोको लागि मात्र सिटी सवारी सवारीलाई हिँड्न दिने, हाईमा आउन नदिने भन्ने चाहिँ रुटहरू तोकेर मात्रै सिटी सवारीहरू ल्याउने प्रावधान चाहिँ पोलिसीमै बनाएर गर्नुपर्ने हुन्छ. स्थानीय सरकारले यसको मनिटरिङ या त जिम्मा लिने हो कि अब यातायात व्यवस्थापन कार्यालयले पनि गरेको अवस्था छ, उहाँहरूले मिलाउनुहुन्छ. दिनदिनै बढ्दै गएका सवारी साधनको चाप तथा अव्यवस्थित सडकका बिचमा ट्राफिक व्यवस्थापन गर्नु आफैमा सहज अवश्य छैन. त्यसमाथि हाल बन्दै गइरहेको 6 लेनको सडक निर्माण पश्चात इटरी बजार क्षेत्रमा पार्किङको समस्या थपिने अनुमान गर्न सकिन्छ. झट्ट हेर्दा यो समस्या सामान्य लागे पनि यसले व्यापार व्यवसायमा ठूलो प्रभाव पार्ने इटरी क्षेत्रका व्यवसायीहरू. अहिले निर्माण भइरहेको 6 लेन सडक विस्तारसँगै इटरी बजार क्षेत्रमा पार्किङ लगायतका समस्या आउने देखिन्छ. यसतर्फ सडक विभागले व्यवस्था गरिरहेको देखिन्छ. यो हाम्रो डिजाइन अनुसारको सुरुवात हो, भोलिका दिनमा हुन सक्ला त्यो भन्न सकिन्छ, तर यो चाहिँ हाम्रो डिजाइन अनुसार सुरुवात हो. 6 लेनमा पनि नपुगेको अवस्थामा सायद सरकारले ला. यो त इटरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरी भने इटरी बजार क्षेत्रमा सन्निकट भविष्यमा निम्तने पार्किङ समस्यालाई हल गर्न उपमहानगरपालिकाले सचेततापूर्वक कार्य गर्ने बताउँछन्. अब पार्किङको लागि अहिले नै समस्या भइसक्यो, अहिले पनि हलुका सवारी साधनहरू सडकमै पार्किङ गरिरहेको छ. पार्किङको लागि हामीले मुख्य बजार नजिकै जग्गा खोजी गर्नुपर्छ, यसलाई नगरपालिकाले पार्किङको व्यवस्था गर्नुपर्छ दीर्घकालीन हिसाबले. हामी जग्गा खोजीको क्रममा छौँ. कुनै पनि ठाउँको विकास र समृद्धिको लागि सडकले जति महत्त्वपूर्ण भूमिका खेल्छ त्यति नै त्यस क्षेत्रमा हुने ट्राफिक व्यवस्थापनले पनि प्रभाव पारेको हुन्छ. तसर्थ बजार क्षेत्रमा सडक निर्माण गर्दै गर्दा ट्राफिक व्यवस्थापनदेखि फुटपाथ पार्किङ स्थलको उचित व्यवस्थापनमा सरकारवालाहरूको ध्यान जान जरुरी देखिन्छ. हवस् त, यसका साथै जनतासँग एरिनाको आजको कार्यक्रमको यही बिट मार्ने अनुमति चाहन्छु. दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा हुनेछौँ. तपाईँका समस्या, गुनासा तथा भनाइहरू भए हामीलाई टेलिभिजनको स्क्रिनमा देखिएको इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ. तपाईँका समस्या तथा विचारलाई हामी स्थान दिनेछौँ. अर्को मङ्गलबार बेलुका 7 बजे भेट्ने बाचासहित सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म महेश कुरागाई बिदा माग्छु. नमस्ते, शुभरात्री.